guys, welcome to my vlog after a long time. म आएँ vlog लिएर म चाहिँ आज एक्लै टुर आउँदैछु डाँडापाखातिर. सो लेट्स गो. एकचोटि विद्यासम्म गइसकेको ठाउँ हो. त्यतिखेर नि भिडियो बनाएको थिएँ. अब एक्लै गएँ त. लेट्स सी. घाम लागेको छ यार. मलाई जाडो हुन्छ पुरा लाग्यो. यो चाहिँ अब क्रिसमसको माहौल सुरु हुँदैछ. Waiting for the bus, guys. बसमा हुँदैन आउनु भयो. एभ्री टाइम चाहिँ नि साथी हो म नयाँ नयाँ ठाउँमा झर्छु अनि लोकेसन लाउँछु होइन. र लोकेसनले पनि मलाई कहिले पनि साथ दिएन. आज पनि म नयाँ ठाउँमा झरेँ. अब यहाँबाट टुक्काटुई म्याप हेर्दै हिँड्नुपर्छ. यस्तो छ ताल. एक्लै लखर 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 के रहर लाग्यो होला है. ओके रमाइलो. तर चिसो चिसो रहेछ यार मौसम त. अब म हेर्दै हिँड्छु ल म्याप कता हो नजिकै छ देखाउन त. हिँड्नु चाहिँ पर्थ्यो मनग्गै ल. अब चाहिँ घरदेखि मलाई हिँड्दै मलाई रिस सिधा जा भन्छ लोकेसन गर्दै सिधा जा भन्छ. कहाँ जान्छ त्यहाँ विद्या म फेरि फसेँ यति फसेँ. म्यापले मलाई कहाँ ल्याएर पछाडि हेर त. हे भगवान् डाँडामा जानु लाग्यो हेर केटी. मलाई यो कताको बाटोले डाँडा पुऱ्याउने हो मलाई थाहा छैन. म म्याप हेर्दै हिँडेको छु. म्यापले मलाई जहाँ लाग्छ म त्यहीँ जाने हो. फर्किँदाखेरि चाहिँ म घर पुग्दिनँ होला. केटी हो तर राम्रो यार. एकदम राम्रो यार. यतिको चाहिँ हुनुपर्छ. अब चाहिँ बिस्तारै बिस्तारै लुगा खल्ती गरम जारी हुन्छ. किनभने ला पानी जानु केही बोक्दैन त जोल्टी. पानी बसाल्छ हेर्नुहोस् चारैतर्फ यस्तो छ. त्यही दाजु दिदी हुन् माथि जानु लाग्छ. तिम्रो पछि पछि लागेर जानु पऱ्यो. कहाँ पुग्ने रहेछ. मरे मलाई साह्रो मिस गर्छु यार. तर केही छैन रमाइलो छ यो साइड पनि. हामीले मिस गऱ्यौँ यो साइडलाई. 14 नम्बरको गाडी देखाएँ हामीलाई यो साइड. अर्को साइडमा आएछु क्या. उता पनि जानुपर्ने ठिकै छ. जानु छ भने पुग्नु पर्यो. त्यसमा बाजे झ्यामादु मजा मजा. दाजुलाई छोड्नु हुँदैन. नेपाल
पनि बात माऱ्यो होइन किनभने बाटो बिचमा सोध्नु पऱ्यो मजा पनि बाटो हुन्छ तर यस्तै कुरो गर्ने कुरो भयो मलाई मैले त्यही बाटोमा फर्केर म आफ्नो गन्तव्यतिर लागिसकेको विद्यालयमा पहिला फर्केको रेस्टुरेन्ट घुम्न त फर्केर पहिला मिल्छ भन्छ तर मलाई त्यो बारेमा चाहिँ थाहा छैन म आफ्नै बाटोमा लागेँ म हराउँछु मलाई थाहा छ मलाई चाहिँ म्यापले धोका दिन्छ त्यसै मलाई विद्यालय हिँडेर 10 रुपियाँ चिन्ता लाग्यो भनेर ल विद्या एकदम मिस गरेर हिँडा आइ रेली मिसी भएको तँलाई फोन पनि हाल्दैछु तर तैँले फोन उठाइन तैँले फोन उठाइन कहाँ बिजी छेस् भन् भर्खरै ए भगवान् ल म बस अझ बिसाएको म दिँदैछु पानी जाने बेगिन प्रभु के गर्ने अब चाहिँ तल पाउने होला भिडियो यस्तो गरेर थाकै लाग्यो हे प्रभु साथीदेखि त सेलिब्रेट चाहिँ गरेर यार गाइस तर मजा आउँदो रहेछ यार अहिले मजा आयो सर हावा अहिले त्यो भन्दा पनि फोटो खिच्न जानु भयो No, but I miss my photograph, please. Suara teriak gitu. बत्ती बल्ला जस्तो टाइट 5:30 बजीसम्म
जिन्दगी देवीको कति सुनै घाम डुबेको हेरेको छ खालि घाम डुबेको हेरेको छ ला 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 ठिकै छ चिराना हो फाइनली फिल्म हलको अगाडि बसेर मैले एउटा फिल्म सकाएँ अब चाहिँ बाटोको फिल्महरू हेर्दै हेर्दै हिँड्नुपर्छ किनभने बाटोमा फेरि क्रिसमसको माहौल चलिरहेको छ हो पानी युरोको पानी किनेको चिसो चिसो छ ल आजको लागि सो यस्तै यस्तै भयो एक्लै चिल पारमा फोटो चाहिँ त्यस्तै छ ल फेरि तालमा यताको फोटो खिचिन्छ यिनीहरूलाई कसम रहेछ जिन्दगीमा घाम उदाएको हेर्या भए पो जिन्दगी पनि उदाउँथ्यो होला सधैँ घाम डुबेको मात्र हेर्न आएको छ घाम डुबेको मात्र हेर्न आएको छ जिन्दगी डुब्दैन त ओके गाइस यस्तै हो मेरो आजको एक दिन गयो सक्यो बिदा खेला गयो एक्लै चिन्न ल नेक्स्ट भिडियोको साथै भेटौँला है त Video telepon dong,